प्रसिद्ध अङ्ग्रेजी कवि विलियम ब्लेकले भन्नुभएको छ, कला जीवनको र विज्ञान मृत्युको वृक्ष हो। आमा विज्ञानको प्रविधिका कारण मान्छे काम पटक्कै नगर्ने, लम्पसार पर्ने र टिभी हेर्ने, मोबाइल र कम्प्युटरमा गेम खेल्ने र दुई पाइला हिँड्न जागर नचलेर मोटर र रिक्सा चढ्ने भएका छन्। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि मदन भण्डारीले चाहिँ यति दामी वक्तृत्व दिनुहुन्थ्यो कि अगाडि भएको मान्छेहरू हेर्ने क्या, मदन भण्डारीलाई हेर्ने, उतिर तानिने है, मान्छेहरू उतिर अट्र्याक्ट हुने। मदन भण्डारीले एकदमै स्ट्रङ पोइन्टहरू इन्क्लुड गरेर आफ्नो सारा जनतालाई खुसी पार्ने है। अनि अहिले मैले वक्तृत्व कला प्रतियोगितामा सोसल मिडियामा भए, यति भाइरल भयो, यो भन्दा मदन भण्डारीकै मैले हेरेर क्यारिकेचर हेरेर है। चाणक्यले भन्नुभएको छ, जुन ठाउँमा शिक्षा छैन त्यहाँ हामी एक मिनट पनि बस्नु हुँदैन, एक क्षण पनि बस्नु हुँदैन। यसरी हामी विद्यार्थी शिक्षित हुन्छ, उसले देश कसरी विकास गर्ने है, देशको पूर्वाधारहरू, देशलाई विकास गर्न के चाहिन्छ, अनि हामीले देशको विकास कसरी गर्नुपर्छ। हामी शिक्षित भयो भने म पढेर एक दिन यो जे चिजै भए पनि एक दिन यो देशको लागि चाहिँ काम लाग्ने मान्छे भयो, यो देशमा मेरो नाम रहोस् है। म प्रधानमन्त्री भयो भने नेपालमा भ्रष्टाचार हटाउँछु, एकै दिनमा होस् कि दुवै दिनमा होस् है। भविष्यप्रति चाहिँ मेरो एउटा चिज छ, नेपालमा साइन्स ल्याबको कमी छ है। नेपालमा यस्तो नासा भन्ने जस्तो इन्स्टिट्युसन हुनुपर्छ नेपालमा। त्यति बेला नेपाल यति विकसित रहेछ, यति वैज्ञानिकहरूले विकास गरेका रहेछन्, गेन्द्र संक्षेप त मरिहाले नै है। अब अहिलेका वैज्ञानिकहरूले, अहिलेका इन्जिनियरहरूले बनाएको घर एउटा भुइँचालोले भत्किन्छ, त्यत्रो वर्ष अगाडि बनाएको न्यातापोल टेम्पल दुईचोटि भूकम्प आएर पनि ढलेन।